शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नो व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कपिल गवाली। सुरुमा मुख्य समाचार। ओलीलाई प्रधानमन्त्रीबाट नहटाएसम्म देश शान्त नहुने। काङ्ग्रेस नेता प्रकाश मान सिंहको दाबी। ओलीसँग मिलेर सरकारमा जानेहरू जनताबाट नाङ्गिने ठोकुवा। पछिल्लो 24 घण्टामा नेपालमा 900 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि। थप 2 जनाको मृत्यु। भुटवल कोरोना अस्पतालमा 1 महिलाको ज्यान गयो। र जीपी कोरेलाको स्मृतिमा बुटवलमा अन्तर्विद्यालय महिला भलिबल रनिङ सिल्ड प्रतियोगिता सुरु। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौं। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स डायनेमिक 4-स्ट्रोक एयर कूल्ड इंजन ऑयल। स्पेशल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल। टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल। सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल। पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल। अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल। कूल एंड कम एंटी फ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड भुटवल 9 कालिका नगर। फोन नंबर 0174-38-363। मोबाइल 98510-24753 और 98154-59764। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट नहटाएसम्म देश शान्त नहुने बताउनु भएको छ। संसदीय विधिबाटै ओलीलाई हटाइने प्रयास गर्नुपर्ने उहाँको भनाइ छ। आज बुटवलमा पत्रकारहरूसँग कुराकानी गर्दै नेता सिंहले अन्य दलसँग मिलेर काङ्ग्रेसले सरकारको जिम्मेवारी लिनुपर्ने बताउनुभयो। उहाँले अहिलेको अवस्थामा ओलीसँग मिलेर सरकारमा जानेहरू जनताबाट नाङ्गिने ठोकुवा गर्नुभयो। जिम्मेवारी नेताहरूले त्यस्तो गरेको छ, त्यसले गर्दाखेरि पनि त काङ्ग्रेसको त इमेजलाई त ढक्क पुग्न पुगेको छ नि त। पास गर्ने एउटा, अनि बोल्दाखेरि चाहिँ के हो भन्दाखेरि चुनाव भयो भने त डेमोक्रेटिक पार्टी त लिनुपर्छ। अरे बाबा, संविधान मिचेर चाहिँ घोषणा गरेको चुनावमा चाहिँ काङ्ग्रेसले चाहिँ भाग लिनुपर्ने। चुनाव हुँदैमा सबै चिज हुने, पिएनकेरै हुनु नपर्ने, केही ग्यारेन्टी नहुनुपर्ने, यस्ता कुराहरू चाहिँ इरिस्पोन्सिबल कुरा चाहिँ गर्ने नेताहरू जुन छन् काङ्ग्रेसमा, त्यो नगर्नु होइन। र तपाईँले भन्नुभयो नि अब चाहिँ अपोजिसनको के नैतिकता रहन्छ, मैले भने यो त समयको माग हो भनेदेखि कुन दलभित्र कुन नेताहरू कस्ता खालका छन्। त्यो त अब जसपाले पनि अब भनौँ न असंवैधानिक कदम उठाउने ओली भनेर भन्ने, अनि असंवैधानिक त्यही ओलीको चाहिँ साथमा गएर हाम्रो त डिमान्ड पुरा भएपछि त हामी संविधान विपरीत कदम चालेर आफ्नो दम्भ देखाउने केपी शर्मा ओली नेतृत्वको कम्युनिष्ट पार्टीले लगाएको समृद्ध नेपाल सुखी नेपालीको नारा भाषणमा सीमित भएको उहाँको आरोप छ। उहाँले पार्टीभित्रकै अग्रज नेताले पद हस्तान्तरणको भूमिका निर्वाह गर्न नसक्दा समस्याको निकास आउन नसकिरहेको बताउनुभयो। उमेरको वरियता देखाएर पदमा बसिरहनु पार्टी नेता र कार्यकर्ता कसैका लागि पनि उचित नहुने भन्दै उहाँले अबको नेतृत्व गर्न सभापति देउवा र वरिष्ठ नेता पौडेलले अन्यलाई पालो दिनुपर्ने बताउनुभयो। नेता सिंहले अग्रजले पत्याएर राजी भई आफू काङ्ग्रेसको नेतृत्व लिन अघि बढ्न तयार रहेको समेत बताउनुभयो। निरन्तर पार्टीकै काममा खटिरहेकाले आफूलाई अघि बढाएर काङ्ग्रेसले पुस्ता हस्तान्तरणको अभ्यास अँगाल्नुपर्ने उहाँको भनाइ छ।
प्रतिनिधि सभा सांसद तथा पूर्व कृषि मंत्री घनश्याम भुसालले शिक्षाको जिम्मेवारी राज्यले लिनुपर्ने बताउनु भएको छ। उहाँले शिक्षाको जिम्मेवारी राज्यले नलिए त्यो आधुनिक राज्य हुन नसक्ने बताउनु भयो। रूपन्देहीको सिद्धार्थ नगरपालिका वडा नम्बर 3 मा अवस्थित खजाना आधारभूत विद्यालयको भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै चुच्चे रेल पानी जहाजको कुरा गर्नुभन्दा बालबालिकाका लागि के भयो भने महत्त्वपूर्ण विषय भएको बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता समेत रहेका नेता भुसालले आफू सत्तारूढ दलको भए पनि विकासमा अझै सरकार केन्द्रित हुन नसकेको बताउनु भयो। कुनै काम बिगार्न एक्लै सकिए पनि बनाउने भने सबै पक्षको सहयोग आवश्यक रहेको भुसालको भनाइ छ। उसको निद्रामै पनि ऊ अलिकति छटपट्टी हो भनेदेखि आमाहरूलाई कति बेचैनी हुन्छ। यही छटपट्टी सारा नागरिकका बारेमा गर्न सक्ने त्यो मान्छे बनाउने हो हाम्रो शिक्षाले, बनाउन पर्छ त्यस्तोतिर। अब यतापट्टि अलिक टाढाको कुरा भयो, कमसेकम हामीले अब बच्चालाई चाहिँ यो डुबुल्की मारेर पढ्न नपर्नेसम्मको बनाउन सक्ने अवस्थातिर हामी जाँदैछौँ। यसमा लागौँ, सबैले लागौँ, एउटाले दुइटाले लागेर हुँदैन। बिगार्न जसले बिगार्दै पनि हुन्छ, त्यो जनस्तरमा भएको नागरिकले बिगार्दै पनि हुन्छ, मन्त्रीले बिगार्दै पनि हुन्छ। तर बनाउनका लागि मन्त्री, नागरिक, यो कर्मचारी, शिक्षक यी सबै बनाएर सबै मिलेर मात्रै बच्छ फेरि। सिद्धार्थ नगरपालिकाका प्रमुख हरि प्रसाद अधिकारीले चरित्रवान समाज बन्छ कि बन्दैन भन्ने हामीमा चुनौती रहेको बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता तथा पूर्व भूमि सुधार राज्यमन्त्री हकिकुल्ला खानले शिक्षक जागिर खाने मात्र नभई जिम्मेवार पनि बन्नुपर्ने बताउनु भयो। लुम्बिनी प्रदेशसभा सांसद सन्तोष कुमार पाण्डेले शिक्षा बिना अन्य क्षेत्रको विकास हुन नसक्ने बताउनु भयो। सिद्धार्थ नगरपालिका उपप्रमुख उमा काफ्लेले शिक्षा क्षेत्रमा नगरपालिकाले धेरै बजेट विनियोजन गरेको बताउनु भयो। सिद्धार्थ नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष वीरेन्द्र महानाथ श्रीवास्तवले नेपाली काङ्ग्रेसले नगरपालिकाले गरेका कामहरूमा सहयोग गर्दै आएको बताउनु भयो। सिद्धार्थ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष थानेश्वर पौडेलले सडक नाला बनाएर मात्र विकास नहुने बताउनु भयो। सिद्धार्थ नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत तुलसीराम मरासिनले भौतिक पूर्वाधार, सामाजिक आर्थिक वातावरण र विपद व्यवस्थापन तथा संस्थागत विकासलाई सँगसँगै लैजानुपर्ने बताउनु भयो। साहित्यकार विजय गोविन्द श्रेष्ठले विद्यालय ज्ञानको मन्दिर भएको बताउनु भयो। नगरपालिकाका सूचना अधिकारी देवप्रसाद गेवालीको सञ्चालनमा कार्यक्रम भएको थियो। 77,72,845 रुपियाँमा निर्माण हुने 6 कोठे 2 तले भवनको पूर्व मन्त्री घनश्याम भुसालले शिलान्यास गर्नुभएको हो। पूर्वी नवलप्रासीमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। पूर्वी नवलप्रासीको देवचुली नगरपालिका 2 हमालचोकमा पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको ना 7 ख 2 3 5 4 नम्बरको टिप्परले विपरीत दिशाबाट कुडिरहेको लु 22 प 5 7 6 7 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको हो। दुर्घटनाको देवचुली नगरपालिका 14 बस्ने वर्ष 35 का तिलक कुमार डिसुवाको पुरानो मेडिकल कलेज भरतपुरमा उपचारको क्रममा गैराती मृत्यु भएको इलाका प्रहरीकाले रजहरका प्रहरी निरीक्षक नवीन कुमार थापाले बताउनु भयो। ठक्कर दिने टिप्पर चालक र मोटरसाइकल जिल्ला प्रहरीकाले नवलपुरको नियन्त्रणमा छन्। बुटवलमा उपचाररत कोरोना संक्रमित 1 महिलाको मृत्यु भएको छ। बुटवल कोरोना विशेष अस्पतालको आइसियुमा उपचाररत अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 2 निवासी 70 वर्षीय महिलाको शुक्रबार बिहान 8:40 मृत्यु भएको हो। COVID-19 पोजिटिभ भएर चैत 29 गतेदेखि कोरोना अस्पतालमा उपचाररत ती महिलामा दीर्घरोग स्तन क्यान्सर हुनुका साथै ज्वरो, निमोनिया र श्वास प्रश्वासमा समस्या देखेको लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले जानकारी दिनुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या।
दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। ओलीलाई प्रधानमन्त्रीबाट नहटाएसम्म देश शान्त नहुने काङ्ग्रेस नेता प्रकाशमान सिंहको दाबी। ओलीसँग मिलेर सरकारमा जानेहरू जनताबाट नाङ्गिने ठोकुवा। पछिल्लो 24 घण्टामा नेपालमा 900 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि। थप 2 जनाको मृत्यु। बुटवल कोरोना अस्पतालमा 1 महिलाको ज्यान गयो। र जीपी कोरेलाको स्मृतिमा बुटवलमा अन्तर्विद्यालय महिला भलिबल रनिङ सिल्ड प्रतियोगिता सुरु। अब बाँकी समाचार। नेकपा एमालेका 4 जना प्रदेशसभा सदस्यले फ्लोर क्रस गरेपछि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको पद जोगिएको छ। आफूलाई प्रदेशसभाको विश्वास छ भनी मुख्यमन्त्री शाहीले राखेको प्रस्तावको पक्षमा 22 मत परेको छ। प्रस्तावको विपक्षमा 15 मत मात्र परेको छ। मतदानमा प्रदेशसभाका 39 सांसदमध्ये 37 प्रदेशसभा सदस्यले भाग लिएका थिए। मुख्यमन्त्री महेन्द्र कुमार बहादुर शाहीले आफूलाई प्रदेशसभाको विश्वास छ भनी राखेको प्रस्तावको पक्षमा जम्मा 22 मत परेको र उक्त सङ्ख्या प्रदेशसभामा कायम रहेको सदस्य सङ्ख्याको बहुमत भएको सभामुख राजबहादुर शाहीले घोषणा गर्नुभयो। प्रदेशसभामा उहाँको दल नेकपा माओवादी केन्द्रका 12 जना मात्र सांसद छन्। त्यस्तै 6 सांसद रहेको नेपाली काङ्ग्रेसले पनि मुख्यमन्त्री शाहीलाई विश्वासको मत दिएको थियो। नेकपा एमालेका सांसदहरू प्रकाश ज्वाला, कुर्मराज शाही, नन्दसिंह बुढा र अमर थापाले मुख्यमन्त्री शाहीलाई विश्वासको मत दिनुभयो। प्रदेशसभामा मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान हुने दिन नेकपा एमाले मुख्यमन्त्रीको विपक्षमा मतदान गर्न आफ्ना सांसदलाई व्हिप जारी गरेको थियो। फ्लोर क्रस गर्ने सांसद ज्वाला र नन्दसिंह बुढा यसअघि साई नेतृत्वको मन्त्री परिषदमा मन्त्री हुनुहुन्थ्यो। हावाहुरीसँगै परेको चट्याङका कारण 2 जनाको मृत्यु भएको छ। बिहिबार राति परेको चट्याङका कारण 1 जना घाइते भएका छन्। बागलुङको तारखोला गाउँपालिका 2C बस्ने 45 वर्षीय खिमलाल कणेलको मृत्यु भएको छ। त्यस्तै स्याङ्जाको फेदी खोला 5 बायाँ फड्के बस्ने 39 वर्षीय ईश्वरी लामिछानेको पनि मृत्यु भएको गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी मोहन पोखरेलले बताउनुभयो। बागलुङको ताराखोला गाउँपालिका 3 रातामाटा घर भएकी 45 वर्षीय कृष्ण कुमारी कार्की घाइते भएकी छन्। उनको अवस्था सामान्य छ। गोठमा भैँसी दुहुन जाँदै गर्दा चट्याङले खिमलालको मृत्यु भएको हो। चट्याङको झड्का लागेर घाइते भएकी ईश्वराको गण्डकी अस्पताल पोखरामा उपचारको क्रममा मृत्यु भएको जनाइएको छ। चट्याङ लागेर पर्वतको जलजला 8 लुप्राङमा 1 भैँसी, 1 गोरु र 2 बाख्रा समेत मरेका छन्।
सिराहाको लहान नगरपालिका 23 गडिया चोकमा सुनचाँदी पसल सञ्चालन गर्दै आएका प्रदीप विश्वकर्माको हत्यामा संलग्न दोषीलाई कारवाही गर्न रूपन्देही सुनचाँदी व्यवसायी सङ्घ रूपन्देहीले माग गरेको छ। अमिता ज्वेलर्स सञ्चालन गर्दै आएका विश्वकर्माको 2077 चैत 28 गते शनिबार राति लुटेरा समूहबाट गोलीहानी हत्या भएको घटनाले सङ्घको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। घटनामा संलग्न दोषीलाई अविलम्ब पक्राउ गरी हदैसम्मको कारवाही तथा पीडित परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न माग गर्दै सङ्घले ज्ञापन पत्र बुझाएको हो। शान्ति सुरक्षा तथा व्यावसायिक सुरक्षालाई चुस्त बनाई हरेक व्यवसायलाई निर्भीकताका साथमा सञ्चालन हुने व्यवसाय वातावरण बनाउन माग गर्दै शुक्रबार रूपन्देहीका प्रमुख जिल्ला अधिकारी असमान तामाङ मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको रूपन्देही सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष रामकिशन विश्वकर्माले बताउनुभयो। बहुमूल्य धातु तथा पत्थरको कारोबार हुने सुनचाँदी व्यवसायको निम्ति सुरक्षा व्यवस्था महत्त्वपूर्ण हुने भएकाले सुरक्षा व्यवस्था कमजोर हुँदा व्यवसायहरू ढुक्कसँग व्यवसाय सञ्चालन गर्ने अवस्था नरहने विश्वकर्माले बताउनुभयो। समूहबाट भोलि हामी हत्या भएको घटनाले रूपन्देही सुनचाँदी व्यवसाय सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। लुटेराहरूले प्रदीप विश्वकर्माको श्रीमती अमिता विश्वकर्मालाई समेत कुटपिट गरी अशक्त घाइते बनाई गरगहनाका साथै नगद समेत लुटेर गएका लगेका छन्। यो घटनाले हामी समस्त सुन व्यवसायीहरूलाई असुरक्षित त्रसित र भयभीत बनाएको छ भने मुलुकको शान्ति सुरक्षाप्रति गम्भीर प्रश्न उत्पन्न भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका विज्ञ परामर्श समितिका संयोजक प्रेम कुमार सेन्चुरीले सुनचाँदी व्यवसायलाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउनुपर्ने बताउनुभयो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीका वरिष्ठ उपाध्यक्ष ठाकुर कुमार श्रेष्ठले यस क्षेत्रमा सुनचाँदी पसलमा चोरीका घटना भए पनि चोरीमा संलग्न दोषीहरू हालसम्म पनि पक्राउ नपरेको बताउनुभयो। तपाईँको त्यो राष्ट्रिय ब्याङ्कको अगाडि एउटा पसल छ सर, त्यहाँ सुन्नु पसल, त्यहाँबाट सेफै लिएर गयो भने गाडीमा लोड गरेर सेफ लिएर गयो आर्मीको त्यो सेन्ट्रीको ठ्याक्कै अगाडिपट्टि होइन, दुई तिन महिनापछि उहाँको उहाँ चोरी भएको दुई महिनापछि सेन्ट्रीको उस आर्मीको सेन्ट्रीको अगाडि पसलमा गाडीमा सेफ लोड गरेर लिएर गयो क्या। राष्ट्रिय ब्याङ्क अगाडि त्यो पनि त्यहाँ पत्ता लगाउन सकेन। अर्को यहाँ हुनुहुन्छ दिपकजी, उहाँकोमा त्यो त्यहाँ त अलिक तिन चार वर्ष अगाडि हो, पाँच वर्ष अगाडि त्यहाँ ठुलो चोरी भयो। ज्ञापन पत्र बुझ्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी असमान तामाङले सुनचाँदी व्यवसायी सङ्घको माग समेटेको ज्ञापन पत्र प्रधानमन्त्री कार्यालयमा पठाउने प्रतिबद्धता जनाउनु भयो। पछिल्लो 24 घन्टामा 900 जनालाई कोरोना भाइरस COVID-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6158 नमुना PCR परीक्षण गर्दा 836 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै एन्टिजेन टेस्टमा 64 जनाको रिपोर्ट पोजिटिभ छ। पछिल्लो 24 घन्टामा 2 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै मोरङमा 20, धनुषामा 10 जना, त्यस्तै गरी पर्सामा 30, काठमाडौँमा 286 जना, चितवनमा 22 जना, भक्तपुरमा 19 जना, ललितपुरमा 43 जना, कास्कीमा 46 जना, दाङमा 21 जना, बाँकेमा 133 जना, रूपन्देहीमा 43 जना र कैलालीमा 39 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै शुक्रबार 208 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यससँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 274,812 पुगेको छ। हाल देशभर 5,008 जना सक्रिय संक्रमित रहेका छन्। देशभर हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3,070 पुगेको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको एक विश्वासको नाम हो ओनम, एक प्रतिष्ठाको नाम हो ओनम, अनि क्वालिटीको नाम हो ओनम। हजुर, ओनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट,
लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरु। फर्निशिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निशिंग एंड डेकोर प्लेस, सैना मैना दुई कालिका चोक, पूनम ग्रिल भएको निजी भवन में प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9847-9122-9894-26305। इम्युन हेल्थ केयर प्राली बुटोल साथ हिलपार। लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुठी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू, मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही, फोन नम्बर 071-45-8-32 र मोबाइल 98-75-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, साथ छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार, ह्युन्डाई परिवार। हाई लाइफ प्रेजेंट्स, सिम्सन फैशन डिजाइनिंग इंस्टीट्यूट र छाहारी प्रोडक्शन को प्रस्तुति प्रथम तिलोत्तमा स्टूडेंट क्रिएशन फैशन शो। प्रथम तिलोत्तमा स्टुडेन्ट क्रिएसन फेसन शोमा सहभागी बनौ, भरपूर मनोरञ्जन लियौ। बहुचर्चित अभिनेता प्रमोद अग्रहरिका साथमा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति। कार्यक्रम यही वैशाख 4 गते, समय बिहान 11 बजेबाट, स्थान बोधी भिल्ला तिलोत्तमा। सम्पर्क 98-475-47-491, 98-044-017-48 र 98-129-080-90। प्रायोजक सोनाटा कस्मेटिक, चण्डेश्वरी टेक्सटाइल्स, जयमा दुर्गा फ्यान्सी शप, उपहार साडी सेन्टर, रेसुङ्गा पालपाली सुन चाँदी पसल, जय सन्तोषी ज्वेलर्स, राई ब्रदर्स कटेज एन्ड रेस्टुरेन्ट, कन्सेप्ट लन्च, हङआउट रेस्टुरेन्ट, क्रिस मार्बल एन्ड सप्लायर्स, मेकअप पार्टनर रोमा फेसियल हाउस, टिकट मात्र 500 विथ स्न्याक्स। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रुरु मिलन केन्द्र नेपाल बुटवल रूपन्देहीले शुभकामना आदान प्रदान तथा भित्तेपात्रो क्यालेन्डर विमोचन गरेको छ। एक कार्यक्रमका बीचमा बुटवल महानगरपालिकाका उपप्रमुख गोमादेवी आचार्य, अध्यक्ष जमुना सुवेदी, संरक्षक तथा संस्थापक अध्यक्ष राधा गेवाली लगायतले नयाँ वर्ष 2078 सालको भित्तेपात्रो क्यालेन्डर समेत विमोचन गर्नुभयो। सो अवसरमा बोल्दै उपप्रमुख आचार्यले रुरु मिलन केन्द्रको सक्रियता र सामाजिक काम सबैले अनुसरण गर्नुपर्ने बताउनुभयो। उहाँले रुरु क्षेत्रको विकास र प्रचार प्रसारका लागि केन्द्र लाग्नुपर्ने धारणा राख्नुभयो।
मान्छेले जतिसुकै जे भए पनि एउटा क्षेत्रीयताको हिसाबले, बन्धुत्वको हिसाबले, दिदीबहिनीको हिसाबले अलिकति त्यो सम्बन्ध नजिक बनाउँदो रहेछ। कतिपय सङ्घ संस्थाहरू अहिले त्यो मिलन केन्द्रको हिसाबले स्थापना पनि भएको कारण मान्छे कहाँको कहाँ पुगेको छ, आफन्तको हो, पराईको हो भन्ने कुरा एक किसिमले त्यो समेत छुटाउन नसक्ने अवस्थामा यस्ता किसिमका मिलन केन्द्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै पनि आएको छ। र त्यो गर्दै गर्दा जुन संस्थापक अध्यक्षको रूपमा राधाजीले कुरा गर्नुभयो, सबै सबै दिदीबहिनीहरू भेटिन्छन्, बसेर बस्ने वातावरण पनि भएन, त्यो हिसाबले पनि यो संस्था खोल्न मन लाग्यो भन्नुभयो। कार्यक्रममा केन्द्रका वरिष्ठ सल्लाहकार ऋषि भण्डारी, सल्लाहकार कृष्ण प्रसाद पौडेल, सरला नेउपाने भण्डारी, प्रेस सल्लाहकार कपिल गेवाली, सञ्जिला कसजु, शान्ति बराल, उपाध्यक्ष तथा कार्यक्रम संयोजक रमा पाण्डे, सचिव अनुपमा श्रेष्ठ, कोषाध्यक्ष कुसुम पौडेल लगायतले बोल्दै रुरु क्षेत्र र रूपन्देहीको भुटवललाई जोड्नुपर्ने धारणा राख्नुभएको थियो। यातायात मजदुर तथा व्यवसायी भलाइ कोष बुटवलले 47 स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। कोषको कार्यालय परिसरमा आयोजित रक्तदान कार्यक्रममा 75 रक्तदान गरेको अध्यक्ष दिनेश पुल्यले बताउनुभयो। संस्थाका मानार्थ सदस्य एवं पूर्व अध्यक्ष कुमार थापाले अध्यक्ष पुल्यलाई ब्लड ब्याग हस्तान्तरण गरी कार्यक्रमको शुभारम्भ गर्नुभयो। त्यस अवसरमा उहाँले रक्तदान जस्तो मानवीय र पवित्र कार्यलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले कोभिड महामारीको समयमा रगतको अभाव हुन सक्ने भन्दै अभावलाई पूरा गर्न पनि रक्तदान कार्यक्रम फलदायी साबित हुने बताउनुभयो। सो अवसरमा कोषका पदाधिकारी, सदस्य, कर्मचारी, मजदुर तथा व्यवसायीले रक्तदान गरेका थिए। कोषले सामाजिक उत्तरदायित्व वहन गर्ने गरी रक्तदान कार्यक्रम गरेको र यसलाई आगामी वर्ष पनि निरन्तरता दिइने अध्यक्ष फुल्लेले बताउनुभयो। कोषका उपाध्यक्ष छवि थापाले रक्तदान कार्यक्रममा उत्साहजनक सहभागिताले कोषलाई हौसला मिलेको बताउनुभयो। बिरामीहरूलाई रगतको अभाव झेल्नु नपरोस् भन्ने उद्देश्यले रक्तदान कार्यक्रमको आयोजना गरिएको कार्यक्रम संयोजक कोषका महासचिव योग गुरुङले बताउनुभयो। अब खेल प्रसङ्ग। स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको स्मृतिमा बुटवलमा अन्तर्विद्यालय महिला भलिबल रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। जिपी कोइराला स्मृति प्रतिष्ठान रूपन्देहीको आयोजनामा शुक्रबार र शनिबार हुने प्रतियोगितामा 13 विद्यालय सहभागी रहेको प्रतिष्ठानका अध्यक्ष रामबहादुर कार्कीले बताउनुभयो। प्रतियोगिताको आज नेपाली काङ्ग्रेसका नेत्री तथा पूर्व उप प्रधानमन्त्री सुजाता कोइरालाले रेफ्रीलाई बल हस्तान्तरण गरेर उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै उहाँले खेलले सहमति, सहकार्य र एकताको सूत्रमा बाँध्नका लागि सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। किन भन्नुभयो सहमति, सहकार्य र एकता नभएको भए, सबै दललाई एक ठाउँमा नल्याएको भए, सबै नेपाली जनतालाई एक ठाउँमा एकता नगरेको भए आज शान्ति प्रक्रियाले सफलता पाउँदैन थियो। त्यति मात्रै होइन, सबै एकता त्यति मात्रै होइन, उहाँले विदेशीहरूलाई पनि एक ठाउँमा ल्याउनुभयो। सबै विदेशीहरूलाई पनि एक ठाउँमा नल्याएको भए त्यो सफल हुने थिएन। महानगरपालिकाको सहयोगमा प्रतिष्ठानले विगत 7 नियमित रूपमा प्रतियोगिता सञ्चालन गर्दै आएको छ। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने टिमलाई ट्रफी र मेडलसहित क्रमशः 10,000, 7,000, 5,000 र 2,500 नगद पुरस्कार प्रदान गरिने प्रतिष्ठानका महासचिव तथा प्रतियोगिताका संयोजक परमानन्द भट्टराईले बताउनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। ओलीलाई प्रधानमन्त्रीबाट नहटाएसम्म देश शान्त नहुने काङ्ग्रेस नेता प्रकाशमान सिंहको दावी। ओलीसँग मिलेर सरकारमा जानेहरू जनताबाट नाङ्गिने ठोकुवा। पछिल्लो 24 नेपालमा 900 कोरोना भाइरस संक्रमण पुष्टि, थप 2 मृत्यु। भुटवल कोरोना अस्पतालमा 1 महिलाको ज्यान गयो। र जीपी कोइरालाको स्मृतिमा बुटवलमा अन्तर्विद्यालय महिला भलिबल रनिङ सिल्ड प्रतियोगिता सुरु। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आगे दिनुहोस्।
नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।